एक्चुली चाहिँ यमबुद्ध दाईको त्यो स्प्राइटको एउटा त्यो ऱ्याप ब्याटल भइरहेको थियो कि, भिन्नै होइन त यमबुद्धसँग भन्ने भइरहेको थियो। अनि त्यति बेला चाहिँ दाईले अझै ऱ्यापरहरू चाहिएर बोलाएको थियो, म र मेरो एकजना साथी भक्तपुरको, ऊ र म गयो एउटा। अनि त्यहाँ चाहिँ कस्तो सिचुएसन थियो भने, मलाई चाहिँ यमबुद्ध दाईसँग म चाहिँ ऱ्याप ब्याटल गर्नुपर्ने क्या मैले, हुन्छ नि। अनि ऱ्याप ब्याटलमा कस्तो हुन्छ भने अलिकति डोमिनेट गर्नुपर्छ, अलिकति ह्युमिलेट गर्नुपर्छ। अनि मैले चाहिँ यमबुद्ध दाईलाई ह्युमिलेटै गर्न सकेको थिएन क्या दाई, हुन्छ नि। कसरी ह्युमिलेट गर्छ त्यस्तो रेस्पेक्ट, एक्ज्याक्टली ब्रो, त्यो रेस्पेक्ट हुन्छ नि, द्याट्सबाट एक्सपेक्ट, द्याट्स रेस्पेक्ट के ब्रदर, हुन्छ नि। अनि अब त्यो दाईलाई मैले त्यहाँ डिस हान्नु पऱ्यो क्या, अब होइन, अब के भन्ने के भन्ने, मलाई मनबाट त्यो गाली नै आउँदैन क्या, हुन्छ नि। गाली मैले सोच्नु परिरहेको छ क्या, मनमा ब्रदर गाली छैन, तर दिमाग मेरो खाली होइन क्या, हुन्छ नि। अनि मैले तर अब त्यहाँनिर अलिअलि हान्ने कोसिस गरेँ, आमा बुद्ध म तँलाई मारिदिन्छु, तेरो क्यापलाई तल झारिदिन्छु, यस्तो यस्तो हाने क्या मैले, हुन्छ नि, सिम्पल क्या। अनि त्यो दाईले फेरि धोबी हाने मलाई, आमा बुद्धले यो भाइ किन टोलाएको, तिमीलाई त काठमाडौँदेखि मैले बोलाएको भन्दिनँ होइन। आमा बुद्धका ती क्षणहरू बिर्सिनै सक्यो, त्यो बिर्सिने गाह्रो पर्छ होइन। त्यस आमा बुद्ध दाईले हामीलाई छाडेको छ, तर मेमोरी यहाँनिर गाडेको छ क्या ब्रदर, हुन्छ नि। यमा बुद्ध अहिले हामी माझ नभए पनि त्यो मन सबै ऱ्यापरहरूको मनमा छ, सबै नेपालीको मनमा छ होइन। एक्ज्याक्टली हो, त्यो दाई त अब अलवेज लेजेन्ड हो क्या ब्रदर, हुन्छ नि। यमा बुद्धले ऱ्याप त गाए तर अश्लीलता कहीँ कतै पनि गाएन है। ब्रदर, किनकि त्यो दाई भनेको सभ्य टाइपको मान्छे थियो, त्यसैले अश्लीलता भएन। युनिक बोर्डको गीत भनेको मलाई डिफ्रेन्ट लाग्छ क्या, त्यो टेस्ट अरूमा छैन क्या, हुन्छ नि। किनकि like the flows, the words, the combinations and stuff, dami sajios, I like unique poet. And go check out mero desh birami by unique poet. Malai tha chaina mero desh kahile bancha, aile chai lockdown, shutdown, sabai tira banda, je hos I give justice for Nirmala Pant. Hannu parcha talai ta tarbar thadma, las ki sarnu parcha darbar margma, hannu parcha talai ta tarbar thadma, las ki sarnu parcha darbar margma. Nepal mai basera keta harule aba ऱ्यापबाटै इन्कम गरिरहेछ, लाइक दे टेकिङ केयर अफ द फ्यामिली एन्ड स्टफ होइन। त्यो दामी नै हो जस्तो लाग्छ दाई मलाई। लाउरे र बालेनको जुन ब्याटल हुने भन्ने कुरा आयो, एउटा वेटिङ लिस्टमा थियो कि, हिट लिस्टमै थियो, त्यसपछि त्यो ब्याटल हुन सकेन। त्यसपछि अनि जसको ऱ्यापको फ्यानहरू थियो एकदम रिसायो नि, अब त्यो सम्भव त्यो अब हुन सकेन होइन। तर त्यही हो, सम्भव त्यो हुन सकेन, तर पनि चिल हुने हो, डिप्रेस हुन पर्दैन क्या, हुन्छ नि। अब के गर्ने त, तर इफ यु लाइक क्यानट चेन्ज थिङ्स, यु डोन्ट निड टु लाइक, इफ यु क्यानट चेन्ज थिङ्स द्याट डजन्ट इभन मेक सेन्स क्या, अब हुन्छ नि। नमस्कार आदरणीय दर्शक तथा श्रोताबिन, आज हामीसँग हुनुहुन्छ नेपालकै उत्कृष्ट ऱ्यापर सुगम सङ्गीत, एके ऱ्यापे दाजु, यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ। थ्याङ्क यू दाई। अहिले नयाँ क्रिएसन के गर्दै हुनुहुन्छ, अथवा तपाईँको मनपर्ने क्रिएसन के छ ऱ्यापमा अहिले? अब मेरो पर्सनल काम भन्दाखेरि चाहिँ आइम जस्ट लाइक टेकिङ केयर अफ माई बिजनेस। मैले चाहिँ अब आफ्नो आम ओपनिङ लाइक अ बिएनबी फर द टुरिस्ट, एन्ड इट्स इन द प्रोसेस अफ बिल्डिङ। अनि म्युजिक चाहिँ अब मैले आफ्नो पनि गरिरहेको छु अलिअलि, प्लस अहिले अरूको पनि लाइक प्रमोट गरिदिइरहेको छु होइन, किनकि अब सबैजना एउटै फिल्डको त हो नि होइन, जसले प्रोग्रेस गरे पनि हामीलाई राम्रै हो जस्तो लाग्छ मलाई। डियर ब्रदर यमा बुद्ध दाईको लागि गएको थिएँ, यो चाहिँ मैले एउटा सी यु अगेन गीतको, इट्स लाइक आई मेड अ नेपाली रिमेक, एन्ड दिस इज नट फेक, यु नो। आज प्रश्न मनमा सोध्दैछु, हाम्रा राम्रा कामलाको कामको बारेमा सोच्दैछु, त छोडी गई साथी तेरो तस्बिर हातमा बोक्दैछु, त छैनस् मसँग त्यही पनि म तसँग बोल्दैछु, जान त गइहालिस् त नफर्किने गरी, तर म त सोच्दैछु यहाँ त फर्किने भनी, ल त ठिक छ त नि अब गीतमा मनी, सत्य कुरा बोल्छु साथी तेरै छ यहाँ कमी, कसरी गरौँ व्यक्त मेरो मनभित्रको भावना, त जहाँ छस् खुसी छस् यही गर्छु म कामना, मात्र तँलाई देख्न खोज्ने यो अनन्त चाहना, तर त फर्किँदैनस् यो सत्यलाई गर्छु सामना। यमा बुद्ध अहिले हामी माझ नभए पनि त्यो मन सबै ऱ्यापरहरूको मनमा छ, सबै नेपालीको मनमा छ होइन। एक्ज्याक्टली हो, त्यो दाइ त अब अलवेज लेजेन्ड हो कि ब्रदर, हुन्छ नि। इभन द सोल डाइज द क्रिएसन इट विल लाइक बी अलवेज अ लाइफ के, हुन्छ नि। क्रिएसन भनेको एउटा यस्तो चिज हो कि जुन कहिले मर्दैन के, हुन्छ नि। इभन भोलि मेरो पनि डेथ हुनसक्छ होइन, तर मेरो क्रिएसन भन्ने चिज नि ब्रदर जहिले पनि रहिरहन्छ के। यमा बुद्धसँगको एकदमै बिर्सनै नसक्ने मोमेन्टहरू केही छ भने सेयर गर्नुहोस्।
एक्चुली चाहिँ यमबुद्ध दाईको त्यो स्प्राइटको एउटा त्यो ऱ्याप ब्याटल भइरहेको थियो कि, भिन्ने होइन त यमबुद्धसँग भन्ने भइरहेको थियो। अनि त्यति बेला चाहिँ दाईले अझै ऱ्यापरहरू चाहिएर बोलाएको थियो, म र मेरो एकजना साथी भक्तपुरको ऊ र म गयो एउटा। अनि त्यहाँ चाहिँ कस्तो सिचुएसन थियो भने मलाई चाहिँ यमबुद्ध दाईसँग म चाहिँ ऱ्याप ब्याटल गर्नुपर्ने क्या मैले, हुन्छ नि। अनि ऱ्याप ब्याटलमा कस्तो हुन्छ भने अलिकति डोमिनेट गर्नुपर्छ, अलिकति ह्युमिलेट गर्नुपर्छ। अनि मैले चाहिँ यमबुद्ध दाईलाई ह्युमिलेटै गर्न सकेको थिएन क्या दाई, हुन्छ नि। कसरी ह्युमिलेट गर्छ त्यस्तो रेस्पेक्ट, एक्ज्याक्टली ब्रो, त्यो रेस्पेक्ट हुन्छ नि, द्याट्स वाट आई एक्सपेक्ट, द्याट्स रेस्पेक्ट के ब्रदर, हुन्छ नि। अनि अब त्यो दाईलाई मैले त्यहाँ डिस हान्नु पऱ्यो क्या, अब होइन, अब के भन्ने के भन्ने, मलाई मनबाट त्यो गाली नै आउँदैन क्या, हुन्छ नि। गाली मैले सोच्नु परिरहेको छ क्या, मनमा ब्रदर गाली छैन, तर दिमाग मेरो खाली होइन क्या, हुन्छ नि। अनि मैले तर अब त्यहाँनिर अलिअलि हान्ने कोसिस गरेँ, यमबुद्ध म तँलाई मारिदिन्छु, तेरो क्यापलाई तल झारिदिन्छु, यस्तो यस्तो हाने क्या मैले, हुन्छ नि, सिम्पल क्या। अनि त्यो दाइले फेरि धोबी हाने मलाई यमबुद्धले, यो बाइक किन टोलाको, तिमीलाई त काठमाडौँदेखि मैले बोलाएको भन्दिनँ होइन। अहिले त्यतिखेर यमबुद्धले होइन उसले चाहिँ मपट्टि रेस्पेक्ट भएको हुनाले चाहिँ खासमा ब्ल्याङ्क भइरहेको छ, त्यो चाहिँ अन्डरस्ट्यान्ड कम्युनिकेसन भयो। त्यो दाइले बुझ्यो त्यो कुरा होइन। अनि तिमी हान्नुपर्छ त भाइ भन्दै थियो क्या मलाई, पछि त्यो सुट भइसकेपछि तिमी हान्नुपर्छ नि, तिमी के भइरह होइन। अनि दाइ सरी दाइ हजुरलाई, नो डिसरेस्पेक्ट, मेरो डिसरेस्पेक्ट मेरो मनमा पाउँदैन, र भए पनि मैले आउँदैन भनेको थिएँ क्या मैले। अनि त्यो त हाँसिया थियो क्या, हुन्छ नि। यमबुद्धका ती क्षणहरू बिर्सिनै सक्यो, त्यो बिर्सिनै गाह्रो पर्छ होइन। त्यस यमबुद्ध दाइले हामीलाई छाडेको छ, तर मेमोरी यहाँनिर गाडेको छ क्या ब्रदर, हुन्छ नि। यो त सबै नेपालका ऱ्यापरहरूले चाहिँ यो चाहिँ बिर्सिनै सक्छ, हजुर हजुर हो, एक्ज्याक्टली सबैको मनमा बसेको एकजना यमबुद्ध दाई मलाई एकदम राम्रो मान्छे जस्तो लाग्थ्यो, किनकि मलाई त्यो दाईले कहिले नराम्रो गरेन। सो अब अरूको चाहिँ मलाई थाहा भएन ब्रदर, तर मेरो लागि यमबुद्ध दाई यु वाज अ गुड एज एन आर्टिस्ट अल्सो एन्ड एज अ लाइक पर्सन अल्सो के, हुन्छ नि। यो यमबुद्धले ऱ्याप त गाए तर अश्लीलता कहीँ कतै पनि गाएन है ब्रदर, किनकि त्यो दाई भनेको सभ्य टाइपको मान्छे थियो, त्यसैले अश्लीलता भएन। अनि तपाईँको ऱ्यापमा अश्लीलता नै चाहिन्छ, त्यो छाडा शब्द नै म्यामु गर्नुपर्छ भन्ने त्यो कम्पलसरी छैन कि। ऱ्याप भनेको तपाईँको एउटा फिलिङ एक्सप्रेस गर्ने एउटा आर्ट हो, यसमा तपाईँको जस्तो फिलिङ पनि आउनसक्छ कि, लभको फिलिङ पनि आउनसक्छ होइन। अनि त्यो एउटा कसैले छाडा गायो होला, उसले किन छाडा गाइरहेछ, किनकि यु वान्ट टु लाइक हुन्छ नि एक्सप्रेस द फ्रस्ट्रेसन वाट्स लाइक यु नो इनसाइड, हुन्छ नि। अनि उसले चाहिँ अब त्योबाट आफ्नो अलिकति हल्का पार्नलाई, हुन्छ नि, छाडा बोलेको, इट्स ओके। हुन त ऱ्याप र हिपहप पनि फरक छ क्या, होइन? हजुर, ऱ्याप र हिपहप तपाईँको हिपहप इज डिफ्रेन्ट एन्ड लाइक यिनीहरू सेम नै हो, तर हिपहप भनेको तपाईँको इट्स लाइक रिप्रेजेन्टिङ वाट यु आर के, हुन्छ नि। ऱ्याप भनेको चाहिँ इट्स लाइक एक्सप्रेसिङ यु फिलिङ्स यु नो, एन्ड इट्स लाइक अल्सो लाइक हिलिङ के, हुन्छ नि। ऱ्याप भनेको तपाईँको आफैमा एउटा हिलिङ एउटा म्युजिक हो क्या, हुन्छ नि। त्यसो भने नेपालको ऱ्यापमा यमबुद्धलाई चाहिँ ऱ्याप नेपाल नेपहप ऱ्याप किङ भन्न मिल्छ कि? ऱ्याप किङ भन्न मिल्छ, किनकि त्यो दाईले आफ्नो तर्फबाट गरेको हो, हुन्छ नि, सबै पढेको हो गरेको हो। अनि त्यो दाईको कस्तो भने त्यो दाईसँग क्वालिटी थियो कि एउटा, जुन कि अहिले कमै ऱ्यापरमा देख्छु, हुन्छ नि। सायद यमबुद्ध जस्तो ऱ्यापर मैले अर्को जुनीमा मात्र भेट्छु, हुन्छ नि। अनि यमबुद्ध दाईको कस्तो थियो भने लाइक क्वालिटी थियो के लिरिक्समा, क्वालिटी थियो एन्ड क्ल्यारिटी थियो एउटा, होइन, द्याट्स अल। लाउरेलाई तपाईँले कसरी हेर्नु भएको छ? लाउरे आई लाइक हिम एज एन आर्टिस्ट, मैले त्यो दाईको गीतहरू पनि सुन्छु होइन। अनि मलाई त्यो दाईको प्रेजेन्टेसनहरू खतरा लाग्छ, मलाई त्यो दाईको सबभन्दा दामी चाहिँ स्टेज पर्फर्मेन्सहरू लाग्छ। त्यो दाईको स्टेज पर्फर्मेन्स लाइक द वे हि ह्यान्डल्स द क्राउड, यु नो, त्यो चाहिँ दामी लाग्छ मलाई। साकारलाई कसरी हेर्नुहुन्छ? युनिक पोएट पोएटलाई कसरी हेर्नुहुन्छ? युनिक पोएट एज एन आर्टिस्ट राम्रो छ, इज गुड एन्ड इन्टरनेसनल लेभलको आर्टिस्ट हो युनिक पोएट। अनि उसको पनि लिरिक्समा एकदम क्वालिटी हुन्छ, मैले सुन्छु युनिक पोएटको गीतहरू आफै पनि होइन। अनि एज अ फ्रेन्ड पनि इज भेरी गुड गाई, मैले जस्तो रबर्ट्स नै उसलाई चिनेको हो, एन्ड लाइक वी युज टु ह्याङ आउट एन्ड स्टफ होइन। अनि एज अ पर्सन पनि राम्रो छ युनिक पनि होइन, एन्ड एज एन आर्टिस्ट त्यो चाहिँ इन्टरनेसनल लेभलको आर्टिस्ट जस्तो लाग्छ मलाई युनिक पोएट चाहिँ, किनकि युनिक पोएटको गीत भनेको मलाई डिफ्रेन्ट लाग्छ क्या, त्यो टेस्ट अरूमा छैन क्या, हुन्छ नि, किनकि लाइक द फ्लोज द वर्ड द कम्बिनेसन्स एन्ड स्टफ दामी छ त्यो। आई लाइक युनिक पोएट। युनिक पोएटको चाहिँ त्यो प्रोनाउन्सदेखि लिएर इङ्ग्लिसको गाउने स्टाइल पनि राम्रो छ भनेर भन्छ। युनिकको चाहिँ अलिकति इन्टरनेसनल लेभलको छ, मैले पहिला पनि भने नि होइन, उसको त्यो प्रेजेन्टेसनहरू सबै। अनि उसले चाहिँ अहिले रिसेन्टली नेपालीमा पनि गरिरहेछ, एन्ड गो चेक आउट मेरो देश बिरामी बाई युनिक पोएट। यसको थोरै लाइन याद छ तपाईँलाई?
मलाई पुरै गीत चाहिँ याद छैन, तर उसले पहिला त्यो इन्स्टामा हालेको थियो अनि त्योबाट त्यो बिटमा चाहिँ मलाई दामी लाग्थ्यो, मेरो देश बिरामी मेरो देश बिरामी तर पार्ने छौँ यसलाई ठिक एक दिन हामी, यो चाहिँ मलाई दामी लाग्थ्यो क्या, किनभने मलाई त्यो मल्टिसिलेबल राइम्सहरू दामी लाग्छ क्या हुन्छ नि, अनि यसमा चाहिँ ठ्याक्कै त्यही छ क्या होइन, अनि प्लस यो रेलेभेन्ट पनि छ क्या, एलिमेन्ट नै रेलेभेन्ट छ क्या हुन्छ नि नेपालको अहिलेको यो सिचुएसन भन्नु एक्ज्याक्टली हो, अहिलेको सिचुएसनको बारेमा अहिले यो के के दशहरू भयो के के काण्ड भइरहेछ होइन, अनि दशहरूको कुराहरू राम्रै छ त्यो होइन, राम्रो लाग्छ मलाई। युनिक पोइन्टहरू लगायतका होइन ती ऱ्यापरहरू अझै पनि नेपालमा बसिरहेको छ, यो गर्वको विषय भनेको छ कि नेपालमै बसेर केटाहरूले अब ऱ्यापबाटै इन्कम गरिरहेछ, लाइक दे टेकिङ केयर अफ द फ्यामिली एन्ड स्टफ होइन, त्यो दामी नै हो जस्तो लाग्छ दाइ मलाई। सागरले युनिक पोइन्टहरूसँग चाहिँ मिलेर एउटा गीत गाए नि, त्यो सुपर डुपर हिट भयो र चाहिँ त्यसको इन्टरनेसनल लेभलमा पनि एकदम हाइप गयो, तपाईँले यो याद चाहिँ गीत कुन हो? यो गीतभन्दा पनि आई थिङ्क इट्स लाइक अ साइफर, सबजना मिलेर गएको छ नि त, साइफर राम्रो थियो त्यो, मलाई चाहिँ त्यसमा युनिकको पनि र सागरको पनि राम्रै छ जस्तो लाग्थ्यो, दुवैजनाले इम्प्रुभ गरेर एउटा अडियन्सलाई हुन्छ नि वी स्टिल अलाइभ वी डुइङ आवर थिङ भन्ने कुरा चाहिँ लाइक स्पष्ट गर्दै थियो कि हामीले गरिरहेछ है भन्ने चाहिँ एउटा लाइक अ स्ल्याप के हुन्छ नि अनि गरिरहेछ यार एउटा इक्जाम्पल भइदियो क्या, किनकि तिनीहरूले आउटपुट दियो नि त, त्यो त इन्टरनेसनल लेभलमा पनि यस्तो चर्चाको विषय भयो, त्यसको विषयमा चाहिँ रियाक्सनहरू कति आइरहेको थियो होइन, त्यो त धेरै प्लस अब साकार भनेको एउटा न्युजमा आएको केटा हो र नेपालमा त्यही मान्छे नै चल्छ जो न्युजमा आउँछ कि, भ्युजमा भन्दा पनि न्युजमा आउने मान्छे चाहिँ युजमा जान्छ क्या होइन, अनि त्यसले गर्दा पनि प्लस अब साकारलाई धेरै सिम्पेथीहरू पनि पायो नि त, अनि आई थिङ्क हि बिन थ्रु अ लट होइन, उसको पनि केही स्ट्रगल थियो होला हामीलाई थाहा नहुन सक्छ, तर मोस्ट ट्यालेन्टेड ऱ्यापर पनि हो नि साकार होइन, साकार इज अ ट्यालेन्टेड गाई, हि गट द स्किल्स, हि गट द राइम्स एन्ड हि गट द भोकल्स होइन, राम्रो छ एज अ पर्सन पनि राम्रो छ, पर्सनसँग लाइक हामीले भेट्दाखेरि पनि राम्रैसँग बोल्छ मसँग होइन, अनि द्याट्स गुड होइन। उसको सागरको जीवनमा जुन घटनाहरू घट्यो त्यो त एउटा पार्ट अफ द एउटा चाहिँ होइन एउटा ब्याड स्टोरी थियो अथवा ब्याड ड्रिम जस्तै थियो, त्यो त एउटा हरेक मानिसहरूको केही न केही त एउटा स्टोरी त भइरहेको हुन्छ, त्यो उसको त्यो ब्याड स्टोरीहरूलाई चाहिँ यो ऱ्याप सङ्गीतमा चाहिँ जोड्नुहुन्न भन्ने पनि एउटा कुराहरू उठिरहेको छ, तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? त्यो पनि ठिकै हो जस्तो लाग्छ, अब तर ऱ्याप भनेको तपाईँको आफ्नो कुराहरू बोल्ने नै एउटा जनर हो कि होइन, अनि त्यो कुराहरूमा जे पनि पर्न सक्छ, अब हजुरहरूले यो लाइक रिपोर्टिङको काम गर्नुहुन्छ यही कुरालाई हजुरले ऱ्यापमा पनि हाल्न सक्छ कि, बिहान साँझ काम गर्छु दाम भर्छु म यहाँ रिपोर्टरको काम गर्छु अनि जहिले पनि कहिले पनि बस्दिनँ म फाल्तु रिपोर्टरको काम गरेर आफ्नो पेट पाल्छु भन्न पायो क्या हजुरले, किनकि त्यो हजुरको स्ट्रगल हो हुन्छ नि, अनि सागरको पनि त्यही हो, सागरले जे भोग्या हो त्यही, तर उसको अब त्यो क्यामेरा अगाडि बोल्नु होइन त्यो डिफ्रेन्ट कुरा हो, त्यो पर्सनल कुरा हो कि उसको, तर उसले त्यही चिजलाई ऱ्यापबाट एक्सप्रेस गर्नु त्यो चाहिँ फेरि इट्स अ टु डिफ्रेन्ट थिङ के हुन्छ नि, तर उसले उसले पछिल्लो चरणमा जब नेपाल फर्कियो होइन अस्ट्रेलियाबाट नेपाल फर्कियो त्यसलाई उसको एउटा पेट्रियोटिक रूपमा पनि हेर्न सकिन्छ, उसले देशभक्त अथवा देशलाई चाहिँ आफ्नो देशलाई मिस गरिरहेको कुरा पनि हेर्न सकिन्छ नि होइन, सकिन्छ एक्ज्याक्टली, उसले त्यही अब देशको पनि माया लाग्यो होला होइन, अनि मेरो कति दाइभाइहरू विदेशमा छ उनीहरूलाई पनि देशको अब यादहरू आइरह हुन्छ, मेन कुरा भनेको यहाँ फ्यामिली हुन्छ नि त ब्रदर, अनि फ्यामिली भएको भएर मान्छेलाई त्यो मिस हुन्छ कि, अनि तपाईँको एकचोटि बाहिर गयो भने नेपाल एकदम मिस हुँदो रहेछ क्या होइन, अनि त्यस्तो हुँदो रहेछ, म नै तपाईँको अस्ति तपाईँको न्यू दिल्ली गएको बेला मलाई नेपाल क्या मिस हुने क्या, म एउटा सानो कामले गएको थिएँ अनि नेपालको क्या मिस हुने क्या हुन्छ नि, अब नेपाल वाओ दिस माई कन्ट्री अति दामी हो जस्तो लाग्ने क्या, जस यहाँको त्यो इन्भाइरोमेन्टहरू मिस हुन्छ होइन, अनि आई गेस सो त्यस्तै भयो होला। साकारको त्यसपछि यमा बुद्धको त्यो घटनाहरू घट्यो होइन, जस्तै आफ्नो देशमा यस्तो नेम एन्ड फेम जहाँ पनि के अरे चाहिँ अटोग्राफ लिइरहेको मान्छेहरू छ कि, त्यस्तो व्यक्तिहरू जस्तै विदेशमा हराउनु पर्दा आफूले नसोचेको काम गर्नुपर्दा त्यो जो सागरमा जुन किसिमको फ्रस्ट्रेसन आयो यमा बुद्धमा जुन घटना घट्यो त्यसलाई चाहिँ त्यो यसलाई यसरी लिन सकिँदैन? अब यस्तो हुन्छ ब्रदर, त्यो सबै माइन्ड सेटको कुरा हो ब्रदर हुन्छ नि, कसरी लिनुहुन्छ तपाईँले, तपाईँले त्यो कुरालाई तपाईँले नर्मल्ली लिएर अनि काम सानो ठुलो हुँदैन भनेर जस्तो पनि काम गर्नुहुन्छ भने इट्स नथिङ के हुन्छ नि, तर त्यस्तो कुराहरूले इफेक्ट गर्दैन क्या ब्रदर आर्टिस्टलाई हुन्छ नि, किनकि आर्टिस्ट भनेको दिल हुन्छ क्या एउटा आर्टिस्टसँग गर्ने एउटा हिम्मत हुन्छ क्या, अनि त्यस्तो कुराहरू हुँदैन,
तपाईँको यस्तो कुराहरू अरू अरू कुराले यस्तो भइरहेको हो कि हुन्छ नि, विदेशमा मैले काम गर्नु पऱ्यो भनेर कोही डिप्रेस्टै हुँदैन नि, म तपाईँको नेपालमा छु, मैले घरको सबै काम गर्छु, झाडु लाउनेदेखि लिएर खाना पकाउनेदेखि लिएर होइन सबै गर्छु क्या मैले, अनि मलाई केही मतलबै लाग्दैन क्या हुन्छ नि, अनि यो सानो ठुलो जस्तो लाग्दैन होइन, सही सही दाइ हो। अनि अब अनि यस्तो हुन्छ विदेशतिर तपाईँको, अनि त्यस्तो अवस्थामा देख्दाखेरि एउटा ह्युमिलेट फिल चाहिँ हुने रहेछ मान्छेलाई, हो मलाई यस्तो अवस्थामा देखेँ यसले यार सिट होइन, यो मलाई के सोचेको थियो होला, त्यो एउटा डिसपोइन्टमेन्टले गर्दा त्यस्तो हुन्छ जस्तो लाग्छ दाइ मलाई। तर डिसपोइन्टमेन्टलाई धेरै गहिरो सोच्नु हुँदैन, डिसपोइन्टमेन्टहरू धेरै हुन्छ कि लाइफमा त्यो त, अनि त्यसलाई नै गहिरो सोच्यो भने चाहिँ अनि मान्छे डिप्रेस हुने हो कि, तर आफूलाई आफ्नो एउटा केही क्रिएटिभिटी छ भने मान्छे कहिले डिप्रेस हुँदैन दाइ हुन्छ नि। तपाईँले सिर्जना गर्नुभएको यो देशको होइन सिचुएसनसँग तपाईँले चाहिँ ऱ्याप हान्नु भएको छ होइन? स्योर स्योर, मलाई थाहा छैन मेरो देश कहिले बन्छ, अहिले चाहिँ लकडाउन सटडाउन सबैतिर बन्द, जे होस् आई गिभ जस्टिस फर निर्मला पन्त, वी अल वान जस्टिस फर निर्मला पन्त, यौ बलात्कारीलाई फाँसी नदे, त्यसको तुरितानी छुरी हानी काटी त दे, बलात्कारीलाई फाँसी नदे, त्यसको तुरितानी छुरी हानी काटी त दे, साला बलात्कारी त होस् ना मर्द, त बाँचेको नि अर्थ छैन जा मर्द, चेली बेटीको घर बिगार्ने बाँदर त, संसारको सबैभन्दा ठुलो कातर त, गई गुज्रिएको मानव होस् त, नारीको इज्जत लुट्ने दानव होस् त, एक्लै हिँड्ने केटीहरूलाई आपत होस् त, मान्छेले मानवतालाई हाने झापट होस् त, रेप केस एभ्रिवेयर नेपाल टु देहरादुन, धेरै चेली बेटी मरे रेस्ट इन पिस नेहापुन, हाम्रो समाज बिगार्ने यही बलात्कारी केटा हुन्, तर सबै केटा त्यस्तो हुँदैन यथार्थ यता सुन, तैले गर्दा सबैलाई डर लाग्छ, बिचरा निस्किन डराउँछन् घरबाट, बलात्कारी टोल टोल हरेक घरमा छ, बलात्कारीले बनायो देश बर्बाद, अँ हान्नु पर्छ तलाई त तरबार ठाडमा, लास कि सार्नु पर्छ दरबार मार्गमा, हान्नु पर्छ तलाई त तरबार ठाडमा, लास कि सार्नु पर्छ दरबार मार्गमा, बलात्कारीहरू सबको बिजोग होस्, रेप गर्नुभन्दा अघि 10 चोटि सोचोस्, बलात्कारीहरू सबको बिजोग होस्, रेप गर्नुभन्दा अघि 10 चोटि सोचोस्, त्यसैले बलात्कारीलाई फाँसी नदे, त्यसको तुरितानी छुरी हानी काटी त दे, बलात्कारीलाई फाँसी नदे, त्यसको तुरितानी छुरी हानी काटी त दे, रेस्ट इन पिस निर्मला पन्त होइन। सिम्पल केटीहरूलाई त्यस्तो भयो, तर अझैसम्म पनि केही हुन सकेको छैन ब्रदर। अब होइन, अब मैले कस्तो भने यो ट्रुथवाला कुरा मैले गर्छ, तर निस्किएपछि मलाई अहिले मर्ने डर छ क्या हुन्छ नि, नेपालमा यस्तै नै गर्छ, त्यसैले कहिले काहीँ पछि पर्छ कि। तर कस्तो भने ब्रदर होइन, कति कुरा बुझ्छु कति मैले बुझ्दैन, यो घाम जस्तै सूर्य जस्तै सत्य कहिले लुक्दैन के, ढिलो चाँडो हो होइन, त्यसको त्यो जस्टिस उसले पाउनै पर्छ क्या ब्रदर हुन्छ नि, जस्टिस पाउनै पर्छ, त्यो तपाईँको जस्टिस पाएन भने त ब्रदर नेपालीहरूलाई धिक्कारै छ भनिदिन्छु क्या म त हुन्छ नि, कामै छैन कि, यो सिस्टमै काम छैन क्या ब्रदर, यदि जस्टिस पाउँदैन भने, तर यदि तपाईँको क्रिमिनलले एक्ज्याक्ट त्यसले गरेको जस्तो त्यसले क्राइम गरायो हो त्यस्तै तपाईँको टफ सजाय पायो भने अनि बल्ल क्राइम तपाईँको बन्द हुन्छ क्या हुन्छ नि। तर तपाईँको अब आज मान्छे मारिदिएछ भोलि 20-30 लाख दियो भने मान्छे बाहिर निस्किने त्यस्तो भयो भने त यो बढिरहेको छ क्या ब्रदर हुन्छ नि, पैसाको आडमा पनि मान्छेले क्राइम गर्दो रहेछ क्या ब्रदर, ए मसँग त पैसा छँदैछ बालै भएन, मसँग 5-6 करोड छँदैछ होइन, मैले एउटालाई मारिदिन्छु उडाइदिन्छु के फरक पर्छ, र तरबी तिर पनि लाने होइन, रेप गरिदिन्छु एउटा केटी हो के फरक पर्छ, रेप गरिदिन्छु बढी से बढी केस हाल्ला कति लाग्ला 10 लाख 20 लाख, यो मेन्टालिटीले गर्दा तपाईँको क्राइम अहिले बढिरहेछ अनि कति तपाईँको केटीहरू सडिरहेछ क्या ब्रदर हुन्छ नि। अनि मैले चाहिँ आई जस्ट वान्ट फ्रिडम फर द युथ के हुन्छ नि। तपाईँ आउनुभएको ऱ्याप ब्याटलबाटै हो? हजुर हो, एक्ज्याक्टली हो, ऱ्याप ब्याटल प्लस मेरो पहिला आफ्नै म्युजिकहरू पनि थियो, ऱ्याप ब्याटलमा चाहिँ म धेरै पछि गएको हो दाइ, म प्लस टू पढ्थेँ त्यति बेला होइन, अनि प्लस टू ब्याचलर्स पढ्ने त्यो बेला हो कि मेरो, अनि ऱ्याप ब्याटलहरूमा म त्यो रबार्जमा म एउटा मेम्बर नै थिएँ कि हुन्छ नि। तपाईँ यो कुन इयरमा सुरु भयो? यो इट्स लाइक मेबी इन 2010 टेनमा हो कि 13 सायद त्यस्तै होला द, आई डोन्ट नो द एक्ज्याक्ट होइन, आइ एम सरी फर द्याट, 13 त्यस्तै हो, 12-13 हो मेरो विचारमा। तपाईँले सुरु गर्नुभएको ऱ्याप सुरु गर्नुभएको त त्योभन्दा पहिला होला, तर जब चाहिँ ऱ्याप ब्याटल भनेर एमा बुद्धले सुरु गरे जो अफिसियल भएर आयो नि त्यो चाहिँ 13 हो भन्ने मलाई लाग्छ सायद, मेबी लाइक 13 सुरु भएको हो, 13 टु 14-15 हुँदै गए होइन, हुँदै गएर ऱ्याप ब्याटलहरू भइरहेको थियो। मैले पनि तपाईँको पहिला गरेँ अब ऱ्याप ब्याटल रिसेन्टली 2 वर्ष अगाडि चितवनमा ऱ्याप ब्याटल भएको थियो मेरो एकजना फेलो ऱ्यापरसँग होइन। तपाईँले ऱ्याप हान्दाखेरि ऱ्याप ब्याटल गर्दाखेरि तपाईँलाई सम्झना
कुनै एउटा त्यस्तो मोमेन्ट छ सम्झने योग्य मोमेन्ट अथवा मलाई यो यो मोमेन्टले छोयो अथवा यो मैले राम्रो गरेँ अथवा मलाई यो भयो भन्ने कुरा यो त्यो एउटा मेमोराइज छ ऱ्याप ब्याटलमा? अब जस मलाई चाहिँ सबभन्दा मजा जब मैले रिबटल हान्थेँ नि अनि बल्ल ए साला मजा आ गया हुन्थ्यो क्या मलाई, हुन्छ नि तिम्रो रिबटल धेरै राम्रो थियो है। रिबटल त मैले अझै पनि हान्दिन्छु ब्रदर होइन, अनि जस रिबटल हानेपछि चाहिँ मलाई आत्मशान्ति हुने के, त्यसले तत्तोरी तँलाई हानिदिन्छु मैले बोली भने होइन, अनि मैले त्यसलाई तैँले मलाई कहाँबाट जान्छस्, दसवटा केटाहरू लिएर आउँछु कसरी हान्छस् भन्न मजा आउँथ्यो क्या, हुन्छ नि उसलाई जवाब दिन क्या, मुतोड जवाब भन्छ नि त हिन्दीमा। समय इतिहासमा हराएर गएको भन्ने चाहिँ मान्छेहरूलाई लाग्छ, तर केही मान्छेहरूले चाहिँ नोटिफाई गरेर नोटिस गरिरहेको छ। नेपाल छोरो उसको पनि खतरा रिपोर्टर थियो, लामो हान्थ्यो खतरा रिपोर्टर हान्थ्यो हो, राम्रो हान्थ्यो जस उसको चाहिँ नेचुरल स्टाइल थियो एन्ड सारोटो नेपाल छोरो है, हुन्छ नि हिज इन क्यानाडा नाउ एन्ड उसले पनि जस ऱ्याप ब्याटल गरेको थियो, अनि उसले चाहिँ खतरा हुन्छ नि आफ्नो जस्तो टोन त्यस्तैमा हान्दिने क्या। उसले यो भिडियो अफकोर्स हेर्नेछ होइन, तिमीसँग पनि टचमा होला यो अफकोर्स, त्यसपछि यो भिडियो हेरेर केही उसले रियाक्सन त्यसलाई? अब रियाक्सन त मलाई थाहा छैन, आई होप यु आर ह्याप्पी होइन, त्यति मात्रै भन्छु, अब रियाक्सन त के हुनसक्छ आई डोन्ट नो, तर राम्रो साथी हो पनि मेरो, उसलाई पनि मैले त्यो रबार्समै चिनेको हो, अनि ठिकै लाग्थ्यो मलाई हुन्छ नि, उसँग त मेरो ऱ्याप ब्याटल पनि हुन आँटेको थियो अनि तर उसको हजुरबा बितेर चाहिँ ऊ आउन पाएन कि, अनि त्यो चाहिँ तपाईँको त्यो रियल कुरा हो यो ब्रदर, हात्ती सारमा हुन आँटेको थियो रबार्सको, अनि मेरो नेपाल छोरोको त्यो पोस्टरमै आइसकेको थियो कि, अनि म चाहिँ पुरा रेडी लेखेर होइन नेपाल छोरो तपाईँको हो रो भनेर होइन, अहिले नदेखा धेरै जाँगर यसको अनुहार हेर साला मुख हो कि बाँदर भनेर यस्तै यस्तै लेखाएको थिएँ मैले होइन। अब ऱ्याप ब्याटलमा तपाईँको ह्युमिलिएट त गर्नै पऱ्यो होइन, यो तपाईँको बक्सिङ म्याच जस्तै हो कि, आफूले हानेन भने त्यसले नै हान्छ क्या, हुन्छ नि आफूले पनि हान्ने नि ब्रदर हो कि होइन, तँलाई कुकुरले पनि आ भनिदिन्छ, कसैको छोरी हेर्न जा साला भाग जा भनिदिन्छ, यस्तो यस्तो लेखाएको थिएँ कि मैले, अलि ह्युमिलेटिङ लाइनहरू होइन नेपाल छोरोको लागि हुनेवाला थियो, तर त्यो सम्भव भएन होइन, म त रेडी थियो फेरि हुन्छ नि है, म त गर्ने हुँ होइन, त्यति बेला अब तातो रगत होइन केही गरौँ भन्ने जोस होइन। त्यसपछि लाउरे र बालेनको ब्याटल हुने भन्ने कुरा आयो, एउटा वेटिङ लिस्टमा थियो कि, हिट लिस्टमै थियो, त्यसपछि त्यो ब्याटल हुन सकेन, त्यसपछि अनि जसको ऱ्यापको फ्यानहरू थियो एकदम रिसाएन, अब त्यो सम्भव त्यो अब हुन सकेन होइन, तर त्यही हो सम्भव त्यो हुन सकेन, तर पनि चिल हुने हो, डिप्रेस हुन पर्दैन क्या, हुन्छ नि अब के गर्ने त, तर इफ यु लाइक क्यानट चेन्ज थिङ्स यु डोन्ट निड टु लाइक इफ यु क्यानट चेन्ज थिङ्स द्याट डजन्ट इभन मेक सेन्स क्या, अब हुन्छ नि त्यो कुरालाई धेरै डिपली लिनुपर्छ जस्तो लाग्दैन क्या मलाई, पछि हुनसक्छ होइन, हुनुहोस् होइन। बालेनलाई पनि नेपालको ऱ्यापहरूमा एकदमै बौद्धिक मानिन्छ कि, उसको चाहिँ ऱ्याइमहरू उसले लेखिन कलाहरू उसको चाहिँ नेपाली भर्सनमा उसले जुन लेख्छ बोल्छ नि त्यो चाहिँ अत्यन्तै राम्रो छ भनेर भन्छ कि? राम्रो छ, मलाई दामी लाग्छ बालेन दाई एज अ ऱ्यापर पनि दामी लाग्छ, अनि बालेन दाई चाहिँ मलाई राइटर राम्रो राइटर जस्तो लाग्छ, त्यो दाईको अलिकति कवि पाराको स्टाइल छ क्या त्यो दाईको, हुन्छ नि लेख्छुमा छन्द यहाँ नेपाल बन्द अब यहाँ निर को हिरो बन्छ, यो चाहिँ मेरो स्टाइल भयो, तर जस्ट आई लाइक त्यो दाईको स्टाइल मलाई मनपर्छ, हुन्छ नि। अनि हामीले छुटाउने नहुने नाम कोलिन विक्रम राणा, उहाँ चाहिँ हि इज लाइक द सिओ अफ रबर्स, अनि हामीलाई पहिला पहिला त्यो दाईले गाइड गर्नुभएको, आई स्टिल रिमेम्बर होइन, त्यो दाईहरूले पनि धेरै हेल्प गर्नुभएको हामीलाई ऱ्याप ब्याटलमा, हामीलाई त्यो चान्स दिनुभयो नि त जे भए पनि होइन, आरो वान टक ब्याड अबाउट एनी वान के, अब हुन्छ नि दाई अब त्यो दाईहरूले राम्रो गर्न सक्नु जति गरेको हो हामीलाई, अब कति कुराहरू कस्तो हुन्छ नि आफूसँग पनि त हुनु पऱ्यो नि त, जस्तै अहिले क्रिटिसाइज गर्ने भने धेरै कुराहरू निस्कन सक्छ जसले चाहिँ अरूलाई त्यो ऱ्यापर्सहरूलाई चाहिँ हट हुनसक्छ, नेपाली ऱ्यापरहरू एकदमै स्वार्थी भयो होइन, स्वार्थी भयो भनेर चाहिँ भनिरहेको स्थिति पनि हो र स्वार्थी भइरहेको पनि सबैले देखिरहेको छ, यो छोड्न सक्दैन होइन, तर एमा बुझ्दा यस्तो ऱ्यापर्स थियो जसले सबैलाई चाहिँ हामी एक भएर जाउँ भनेर चाहिँ त्यसरी एउटा चाहिँ उहाँले त्यो यो किसिमको चाहिँ त्यो व्हिप लिएर आएको थियो कि, यसलाई कसरी सम्झिनुहुन्छ? हो एक्ज्याक्टली, त्यो दाईको एउटै मात्रै प्लान थियो कि केटाहरूलाई युनाइट गर्ने क्या, हुन्छ नि केटाहरू युनाइट भएर गरोस्, किनकि कस्तो भने सबैले यहाँ ठुल्ठुलो गफ दिनुपर्ने, जब मिलेरै काम बन्छ भने दुश्मनी किन गर्ने, यो चाहिँ यहाँ बुद्धाईको कन्सेप्ट थियो कि, त्यो दाईले चाहिँ मिलेरै काम गर, अब मैले यो मैले आफ्नो लाइन भन्यो आफ्नो ठाउँमा छ होइन, तर त्यो दाईको भिजन त्यही थियो कि सबैजना टिममा मिलेर गरोस्, किनकि टिम वर्क मेक्स द ड्रिम वर्क के, हुन्छ नि अनि त्यही थियो त दाईको सोच, सबैजना युनाइट भएर गरोस्, त्यो रबार्स पनि त्यो दाईले सबैले युनाइट गर्नु नै बनाएको हो क्या, तर अब इगो सबैको इगो हुन्छ ब्रदर होइन, अब इगोलाई के भन्ने त होइन,
त्यही युगोले त्यही इररहरूले गर्दाखेरि आज चाहिँ नेपालमा ऱ्यापर्सहरू युनाइटेड भएर बस्न सकेन होइन, सबैले आआफ्नै सबैले आआफ्नो पाराले गर्न सके सक्यो सकेन भने चाहिँ अब के गर्ने त, नेपालमा के गर्न सकेन भने चाहिँ विदेश पलायन भइरहेको, यो पनि एउटा चाहिँ एउटा बिहाइन्ड द स्टोरी यो पनि हो कि? त्यो पनि हो दाइ, अब कति फ्रस्ट्रेट होस् त कि दाइ, होइन आर्टिस्टको पनि एउटा लाइफ हुन्छ नि दाइ, यहाँ अब ऱ्यापबाट त्यही हो सबैलाई, ऱ्यापबाट भने जस्तो अर्निङहरू हुँदैन होइन, अनि त्यो अर्निङ नभएपछि विदेशतिर जाने हो होइन, तर अब अर्निङ गर्नलाई त धेरै तरिका छ नि त, ऱ्यापले छुट्टी राखेर अरू केहीतिर लागि हुन्छ जस्तो लाग्छ मलाई होइन, अनि अब स्वार्थी ब्रदर अरूलाई स्वार्थी पनि कसरी भन्ने, सबैजना स्वार्थी नै हो, ह्युमन माइन्ड आफैमा एउटा सेल्फिस चिज हो कि हुन्छ नि, अनि त्यो सबैजना युनाइट भएर गरेपछि राम्रो होला जस्तो लाग्छ मलाई, तर अझै पनि केटाहरू युनाइटेड चाहिँ छ है मसँग चाहिँ, अझै पनि जति पनि यो ऱ्यापरहरू छ सबैजना हाम्रो कहिलेकाहीँ भेट हुन्छ, ग्यादरिङ हुन्छ, अनि त्यहाँनिर हामीले ज्यामिङ गर्छ कोही बिट बक्समा होइन, अनि जस तपाईँको लाउरेहरूसँग पनि टचमा छ अथवा लाउरेहरू, लाउरे चाहिँ उसले आफ्नै एउटा इमेज बनाएर चाहिँ अगाडि बढिसकिसकेको छ होइन, सायद लाउरेले चाहिँ पछाडि फर्केर हेर्न पर्दैन, तर लाउरे कहाँबाट आयो भन्ने कुरा पनि यो आम होइन यो नेपालको ऱ्याप मन पराउनेहरूले चाहिँ त्यो बिर्सन सक्दैन, लाउरे आएको त्यही र बार्सबाटै आएको हो होइन, त्यो कारणले चाहिँ तपाईँसँग पनि अहिले लाउरेहरू टचमा छ कि सबै आफ्नो स्ट्रगल गर्दैछ? अब स्ट्रगल गरेर होला आफ्नो, तर टचमा पनि अब त्यस्तो टचमा चाहिँ छैन, तर आई नो हिम पर्सनल्ली, पहिला त्यो मेरो ऱ्याप ब्याटलहरू त्यो दाइले होस्ट गर्नुभएको थियो, अनि मैले पर्सनल्ली चिन्छु त्यो दाइलाई, तर अब क्लोज रिलेसन नहोला त्यो आफ्नो ठाउँमा छ, बट आई नो हिम पर्सनल्ली, त्यो दाइले पनि चिन्छ ऱ्यापे भाइ, उहिले शुभम भाइ हुन्छ होइन, अहिले चाहिँ ऱ्यापे नाम अलिकति अनफेमिलियर भएर मैले चाहिँ आफ्नो नाम शुभम सङ्गीत राखेको त, यो रिसेन्टली हो भर्खर लकडाउनकै टाइममा मैले चेन्ज गराएको होइन, यो एकजना एउटा कुरा भनिदिउँ, ऱ्यापे दाजु भनेको एकदमै क्याची नाम थियो है, एक्ज्याक्टली हामी मिडिया पर्सनहरू र चाहिँ सबैले चाहिँ ऱ्यापे दाजु भनेको ऱ्यापे भन्ने बित्तिकै ऱ्यापलाई नेपालीले गाउने भनेर ऱ्यापे भन्यो होइन, दाजु भनेको चाहिँ यहाँ हुन्छ नि हाम्रो एउटा रेस्पेक्ट के त्यो दाजु भन्ने चलन छ नि, त्यो एकदमै राम्रो थियो, तपाईँले चाहिँ नाम चेन्ज नगर्नु भए हुन्थ्यो। त्यही हो ब्रदर, मैले हजुरलाई पहिला पनि भने म सोझोलाई सबले ट्यापे सम्झ्यो, खासमा ऱ्यापे दाजु हो तर सबैले ऱ्यापे भनिदियो क्या, हुन्छ नि दाजु भनेन क्या कसैले, दाजु नभनेपछि अलि अलि ऱ्यापे भयो, अनि अलिकति कस्तो डोमिनेट टाइपको पनि फिल भयो क्या मलाई, हुन्छ नि ऱ्यापे तर चाहिँ त्यो चाहिँ मलाई एकदमै पर्सनल्ली पनि एकदमै मन परेको है। हजुर थ्याङ्क यू, यो जस्ट धेरैलाई मन परेको छ, तर अब मेरो अब गर्लफ्रेन्डहरूले यो ऱ्यापे भएन यो होइन, तिमी जस्तो मान्छे हो त्यस्तो यो म्याच गरेन भने क्या हुन्छ नि, अनि ऱ्यापे भन्ने बित्तिकै अलिकति कस्तो कस्तो हुन्छ नि, ऱ्यापे नै आउने रहेछ क्या दाइ सबैलाई हुन्छ नि, अब ऱ्यापे भनेपछि राम्रो अर्थ लिँदै लिँदैन क्या कसैले पनि, कोही कोहीले कोही कोहीले राम्रो सोच्दैला, अब उनीहरूको राम्रो हो त्यो होइन, उनीहरूको राम्रो सोच होला, तर ऱ्यापे भन्ने बित्तिकै त्यति राम्रो फिडब्याक पाएन क्या मैले, त्यसैले अहिले शुभम सङ्गीत भनेर राखिरहेको छु, तर ऱ्यापे भनेरै चिन्छु चिन्न त मलाई होइन, यो अब एके भयो क्या दाइ, अल्सो नोन एज हुन्छ नि। तपाईँको अलिकति पर्सनलतिर जाउँ होइन, अनि के छ तपाईँको गर्लफ्रेन्ड छ कि छैन? गर्लफ्रेन्ड छ ब्रदर, सिज इन अब्रोड होइन, नट इन नेपाल, अब नाम चाहिँ रिभिल गर्नु अलि नमिल्ला, कुन देश हुनु? हजुर सिज इन युके। ऱ्याप ब्याटलले धेरैलाई जन्मायो है, रबार्सले धेरैलाई जन्मायो, तर रबार्सलाई कसैले पनि हेर्न हेरेन नि, ऱ्यापर्सहरू स्वार्थी भएको होइन? स्वार्थी त अब स्वार्थी अलिअलि स्वार्थी त भइहाल्छ, सबैले आफ्नो बारेमा सोच्नै पऱ्यो होइन, रबार्सको अडियन्स राम्रै छ दाइ अझै पनि यस्तो लाग्छ मलाई, किनकि रबार्स भनेको एक टाइममा नेपाल हल्लाको एउटा ऱ्याप ब्याटल लिग हो कि, एक्ज्याक्टली एकदमै भ्युज पनि एकदमै त्यहाँ त वेट गरेर बस्थ्यो भने के त्यो त्यो एउटा चाहिँ त्यो एउटा इलिमेन्टलाई। अब नेक्स्ट के छ, अब ऱ्याप ब्याटलमा फेरि गर्ने योजना छ कि अथवा फेरि ऱ्यापर्सहरू युनाइट भएर के गर्ने योजना छ कि? ठिकै छ, अब जे छ अब हामी आफ्नो पाराले चाहिँ गर्छौँ र हामी एकअर्कामा टचमा छौँ भन्ने के चाहिँ छ तपाईँको योजना? जो सब केटाहरू त अहिले टचमा छ, कोहीसँग औँठी कोहीसँग चस्मा छ होइन, कोही कारमा कोही बसमा छ क्या हुन्छ नि, कोही नौमा कोही दसमा छ होइन, त्यही अब म्युजिक भनेको जहिले पनि टाइट, सबै ऱ्यापरलाई गर्छु मैले युनाइट हो क्या, युनाइट भएर गरेपछि नेपालमा सकिन्छ, तर मोस्ट थिङ लाइक वी वर्क म्युजिकली द मोस्ट इम्पोर्टेन्ट थिङ इज युनिटी, यति मात्रै भन्न चाहन्छु दाइ म चाहिँ। नेपमा ग्रिस कतिवटा, त्यसपछि यम बुद्ध, भिटेन भाउरे पनि भयो, बालेन भयो, लगायतका अरू छुटेका नामहरू हुनसक्छ, भिटेनको ग्रास रुट भनेको कान्तिपुरको तल चिया पसल थियो होइन, हामीले मैले त्यो भिडियो हेरेको थिएँ, त्यहाँ
तपाईँ पनि हुनुहुन्थ्यो? हजुर, त्यहाँ चाहिँ मैले फर्स्टमा ऱ्याप भनेको थियो, लागेको थिएन चर्चमा, तर त्यहाँ मैले ऱ्याप भनेको थिएँ फर्स्टमा क्या होइन। अनि मैले चाहिँ यो धुम्रपानको टपिकमा भनेको थिएँ, धुम्रपानबाट टाढा रहोस् भन्ने मेरो शुभचिन्तकको चाहना छ, धुम्रपान एउटा डर जसलाई सधैँ गर्छु सामना, म यस्तै यस्तै मैले चाहिँ तपाईँको स्ल्याम पोएट्री तरिकाले हानेको थिएँ कि। अनि त्यही चिजलाई बिटेन भाइले चाहिँ बिहान पनि चुरोट, बेलुका पनि चुरोट, यो फङ्की स्टाइल उसले चाहिँ त्यो स्टाइलमा ल्याइदियो कि, हुन्छ नि। अनि त्यो चाहिँ प्लस पोइन्ट भयो कि, किनकि इट्स अल अबाउट द प्रेजेन्टेसन क्या दाइ, हुन्छ नि। उसले प्रेजेन्टेसन राम्रो गर्यो अनि उसले क्रेडिट पायो, द्याट्स इट। होइन त्यो नै भिटेनको लाइफ चेन्जिङ मोमेन्ट भइदियो। हजुर, एक्ज्याक्टली, मलाई त्यस्तो लाग्छ। त्यसपछि उसले उसको लाइफ चेन्जिङै भयो भनौँ न, राम्रो भयो, उसको सोहरू गऱ्यो बाहिरतिर पनि, इभन नेपालमा पनि कति ठाउँमा सोहरू गयो। अब अलिअलि बिचमा नराम्रो भयो, तर नराम्रो बाल हो कि ब्रदर, हुन्छ नि। जे राम्रो छ त्योतिर यु सुड बी पोजिटिभ क्या, हुन्छ नि, जे राम्रो हो त्योतिर फोकस गर्नुपर्छ क्या। अब नराम्रो त भइहाल्छ नि ब्रदर, हो कि होइन। अब त नराम्रोलाई नराम्रोको नहटाएर राम्रोतिर लाग्नु पऱ्यो, लक्ष्यतिर बाग्नु पऱ्यो क्या, हुन्छ नि। ग्रिस खतिवडा कसरी सम्झिनुहुन्छ? ग्रिस खतिवडा इज गुड ऱ्यापर एन्ड अ गुड ब्रदर अल्सो, होइन। अनि त्यो दाइले ब्लगबाट हामीलाई प्रमोट गरे हो, होइन। अनि जस्तो त्यो दाइ राम्रो हो, एज एन आर्टिस्ट पनि दामी, एज अ पर्सन पनि दामी, ग्रिस दाइले रेस्पेक्ट गर्छ हामी। हस् त, हामी अब छुटिन्छौँ र जाँदा जाँदै यहाँले छुटाउनुभएका अथवा यहाँ मनमा लागेका कुराहरू मैले यो भन्न पाएँ हुन्थ्यो भन्ने केही छ भने छोटकरीमा भनिदिनुहोस्, त्यसपछि हामी यो आजको यस इन्टरभ्यूलाई भेट मार्न चाहन्छौँ। त्यही हो, अब काम गर, नबस हरेक दिन सोचेर, यदि ऱ्याप गर्छौ भने गर दिल खोलेर। शान्ति। हस् धन्यवाद।